हामीले प्रचण्डजीलाई आज प्रधानमन्त्रीलाई भनेका छौं इनका सन्तानलाई पनि खोक्रे ठाट लगाउनुस् किनभने यो देशमा कानून सबका लागि बराबर हो यदि प्रधानमन्त्रीले त्यो छानबिन अगाडि बढाएनन् भने प्रधानमन्त्रीका विरुद्धमा सडक र सदन दुईटै ठाउँबाट आन्दोलन हुन्छ भनेर आज हामीले चेतावनी दिएका छौं तमा हामी 14 रापरवाको 21 आरएसडीको अनि हामी 34 वटा 35 वटा सिट मात्रै हो त यो देशमा 275 मध्ये कमसेकम हामीलाई 100 वटा सिट दिएर देखाउन न त्यसपछि तपाईको इन्डियाको सरकार बन्छ कि हामी नयाँ नेतृत्वको सरकार बन्छ र अनि इन्डियालाई कसरी फाड्न पर्छ र कसरी जेल हाल्न पर्छ कसरी इन्डियाको नीति तयार गर्न पर्छ बल्ल हामीले त्यो काम गर्न सक्छौ तर नेपाली नै भुटानी भएको अमेरिकाले बल्ल थाहा पाउँदैछ हाम्रो देशको अवस्था कस्तो छ भनेर ठूलो गफ कसरी नआने हुन्छ 50 लाख रुपैयाँ दिएर नेपालको नागरिक आफ्नो नागरिकता त्यागेर शरणार्थी बन्न तयार छ यहाँभन्दा ठूलो पिक्चर यो देश कस्तो छ कुन हालतमा छ भनेर हामीले के बताउनु पर्ने आवश्यकता छैन भुटानी शरणार्थी केसमा अहिले पूर्व गृहमन्त्री पक्राउ परेका छन् र पूर्व गृहमन्त्री मात्र होइन राष्ट्रपति र उपराष्ट्रपति त्यति मात्र होइन राष्ट्रपति उपराष्ट्रपति कार्यालयका केही मान्छे त्यति मात्र नभएर प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीका आसेपासेलाई तत्कालीन प्रधानमन्त्रीका आसेपासे र अहिलेका 12 वटा प्रधानमन्त्रीका पनि आसेपासेलाई पक्राउ गर्नुहोस् भनेर अहिले भर्खरै प्रधानमन्त्रीलाई हामीले विगत बुझाएर आएका छौँ र हामीले अठोट गरेका छौँ भुटानी शरणार्थी केसमा पहिलो फाइल मगाएको थियो अहिले पनि दाङका साथीहरू 84 जनाको टिम आएको थियो त्यस लगत्तै मैले नेपाल प्रहरी सिआइबीलाई खबर गरेको थिएँ त्यसको लगत्तै अहिले त्यो कुरा अगाडि बढेको छ अहिले हाम्रो माग छ वाइट बडी एनसेल 4G 33 किलो सुन ओम्नी काण्ड मेलम्ची काण्ड त्यति नभएर तपाईँको धमिजा काण्डदेखि लगेर हरेक काण्डहरूमा तपाईँको अरबौँ खरबौँ रुपियाँ भ्रष्टाचार भएको छ यो भ्रष्टाचार पनि प्रधानमन्त्रीले छानबिन अगाडि बढाउनुहोस् भनेर अहिले हामीले प्रधानमन्त्रीलाई भनेका छौँ प्रधानमन्त्रीले छानबिन बढाउनका लागि हामी सहयोग गर्छौँ भनेका छौँ यदि प्रधानमन्त्रीले त्यो छानबिन अगाडि बढाएनन् भने प्रधानमन्त्रीका विरुद्धमा सडक र सदन दुईटै ठाउँबाट आन्दोलन हुन्छ भनेर हामीले चेतावनी दिएका छौँ किनभने पहिला पहिला हाम्रोमा भन्ने चलन हुन्छ नि अति गर्नु अत्याचार नगर्नु नेपालमा त भ्रष्टाचार गरे गरे यिनीहरूले हेर्नुहोस् त अमेरिकाको कानुनलाई असर हुने गरी नेपालीलाई भुटानी बनाउने कस्तो योजना यो यो खुरापाती दिमाग कमसेकम यसो विकास विकासमा लगाइदियो भने देश कति विकास हुन्थ्यो यस्तो खुरापाती दिमाग लगाएर नेपालीलाई रे पैसा लगेर भुटानी बनाउने रे अब गृह सचिवले अनि ती भुटानी हुन् भनेर प्रमाणित गरेको त्यो जसले पनि विश्वास मान्ने अनि राष्ट्रपति उपराष्ट्रपतिका पुत्र पुत्रीहरू त्यसमा संलग्न हुने अहिले उहाँसँग उहाँहरूको नाम आएको छैन पत्र पत्रिकामा आएको छ तर अहिले कारवाहीका लागि आएको छैन हामीले प्रचण्डजीलाई आज प्रधानमन्त्रीलाई भनेका छौँ यिनका सन्तानलाई पनि खोक्रे ठाट लगाउनुहोस् किनभने यो देशमा कानुन सबका लागि बराबर हो भनेर आज हामीले अब नेपालमा त गरे गरे हुँदा हुँदा अमेरिकाको कानुनलाई पनि असर पार्ने गरिकन अमेरिका पठाउनका लागि गरेछन् हेर्नुहोस् त अनि के हुन्छ अति गर्नु अत्याचार नगर्नु बुढापाखाले त्यत्तिकै भने होइन पाप धुरीबाट कराउँछ भन्छन् नि अब अहिले भागाभाग छ अनि सहायकहरू कहाँ कहाँ कुदे भन्ने छ अनि माननीय जीवहरू कहाँ लुकेर भागाभाग छ रे अब हामीले अठोट गरेका छौँ कि यो देश यदि केही कारणले बर्बाद भएको छ भने भ्रष्टाचारका कारणले बर्बाद भएको छ यो यदि देश केही कारणले भएको छ भने इन्जिन बिग्रिएका बुढा नेताहरूलाई तपाईँको हामीले संरक्षण गरिरहेका छौँ तिनीहरूलाई तपाईँको अन्त्य नभए विश्वास गर्नुहोस् आशा गर्नुहोस् 5 वर्षपछि केही फरक पर्दैन ड्राइभर जाने छु म गाडी चलाएर पेट पालिहाल्छु व्यापार गर्न जानेको छु सिए पढेको हुँ मजाले आनन्दले जीवन चलाइहाल्छु केही गाह्रो छैन 5 वर्षपछि बरु म सांसद हुन्न तर यो 5 वर्ष संसदभित्र रहन्जेलसम्म यिनीहरूले गरेका राजनीतिक अपराधहरूलाई चाहिँ संसदबाट रोक्ने कोसिस गर्छु यसका लागि तपाईँको साथ र सहयोग चाहिन्छ देशभरि आन्दोलन गरियो हरेक पटक आक्रमण खाइयो तर आज सुखद कुरा भन्नुपर्छ हाम्रो आवाज सरकारले सुन्न बाध्य बनाइयो भुटानी शरणार्थी केसमा अहिले पूर्व गृहमन्त्री पक्राउ परेका छन् र पूर्व गृहमन्त्री मात्र होइन राष्ट्रपति र उपराष्ट्रपति त्यति मात्र होइन राष्ट्रपति उपराष्ट्रपति कार्यालयका केही मान्छे त्यति मात्र नभएर प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीका आसेपासेलाई तत्कालीन प्रधानमन्त्रीका आसेपासे र अहिलेका 12 वटा प्रधानमन्त्रीका पनि आसेपासेलाई पक्राउ गर्नुहोस् भनेर अहिले भर्खरै प्रधानमन्त्रीलाई हामीले विज्ञप्ति बुझाएर आएका छौँ र हामीले अठोट गरेका छौँ भुटानी शरणार्थी केसमा पहिलो फाइल मगाएको थियो अहिले पनि दाङका साथीहरू 84 जनाको टिम आएको थियो त्यस लगत्तै मैले नेपाल प्रहरी सिआइबीलाई खबर गरेको थिएँ
त्यसको लगतै अहिले त्यो कुरा अगाडि बढेको छ अहिले हाम्रो माग छ वाइड बॉडी एनसेल 4G 33 किलो सुन ओम्निकाण्ड मेलम्जी काण्ड त्यति नभएर तपाईको धमिजा काण्ड देखि लगेर हरेक काण्डहरुमा तपाईको अरबौं खरबौं रुपैयाँ भ्रष्टाचार भएको छ यो भ्रष्टाचार पनि प्रधानमन्त्रीले छानबिन अगाडि बढाउनुस् भनेर अहिले हामीले प्रधानमन्त्रीलाई भनेका छौं प्रधानमन्त्रीले छानबिन बढाउनका लागि हामी सहयोग गर्छौं भनेका छौं यदि प्रधानमन्त्रीले त्यो छानबिन अगाडि बढाएनन् भने प्रधानमन्त्रीका विरुद्धमा सडक र सदन दुईटै ठाउँबाट आन्दोलन हुन्छ भनेर हामीले चेतावनी दिएका छौं किनभने पहिला पहिला हाम्रोमा भन्ने चलन हुन्छ नि अति गर्नु अत्याचार नगर्नु अनि नेपालमा त भ्रष्टाचार गरे गरे यिनीहरूले हेर्नुस् त अमेरिकाको कानूनलाई असर हुने गरी नेपालीलाई भुटानी बनाउने कस्तो योजना यो यो खुरापाती दिमाग कमसेकम यसो विकास विकासमा लगाइदिए भने देश कति विकास हुन्थ्यो यस्तो खुरापाती दिमाग लगाएर नेपालीलाई रे पैसा लगेर भुटानी बनाउने रे अब गृह सचिवले अनि ती भुटानी हुन् भनेर प्रमाणित गरेको थियो जसले पनि विश्वास मान्ने अनि राष्ट्रपति उपराष्ट्रपतिका पुत्र पुत्रीहरू त्यसमा संलग्न हुने अहिले उहाँसँग उहाँहरूको नाम आएको छैन पत्र पत्रिकामा आएको छ तर अहिले कारवाहीका लागि आएको छैन हामीले प्रचण्डज्यूलाई आएर प्रधानमन्त्रीलाई भनेका छौँ यिनका सन्तानलाई पनि खोक्रे ठाट लगाउनुहोस् किनभने यो देशमा कानुन सबका लागि बराबर हो भनेर आज हामीले अब नेपालमा त गरे गरे हुँदा हुँदा अमेरिकाको कानुनलाई पनि असर पार्ने गरिकन अमेरिका पठाउनका लागि गरेछ नि हेर्नुहोस् त अनि के हुन्छ अति गर्नु अत्याचार नगर्नु बुढापाकाले त्यत्तिकै भने होइन पाप धुरीबाट कराउँछ भन्छन् नि अब अहिले भागाभाग छ राष्ट्रिय बाहुली कता कता जानुभयो भन्ने छ अनि सहायकहरू कहाँ कहाँ कुदे भन्ने छ अनि माननीयजीहरू कहाँ लुकेर भागाभाग छ रे अब हामीले अठोट गरेका छौँ कि यो देश यदि केही कारणले बर्बाद भएको छ भने भ्रष्टाचारका कारणले बर्बाद भएको छ यो यदि देश केही कारणले भएको छ भने इन्जिन बिग्रिएका बुढा नेताहरूलाई तपाईँको हामीले संरक्षण गरिरहेका छौँ तिनीहरूलाई तपाईँको अन्त्य नगरिकन देश बन्दैन भनेर लागेका छौँ तर विडम्बना हामीले पनि केही गर्न सकेका छैनौँ प्रयास जारी छ तपाईँको रिभोल्युसन होइन हामीलाई इभोल्युसन चाहिएको छ परिवर्तन बिस्तारै बिस्तारै गर्दै जाउँला भन्ने छ अहिले भ्रष्टाचारका विरुद्धमा एकजुट भएर लागौँ सब एकजुट बनाऊ तर आज प्रधानमन्त्रीजी कहाँ जाँदाखेरि चाहिँ एउटा दुःखमय कुरा चाहिँ सुने मैले प्रधानमन्त्रीले भन्नुभयो यो हामीले भन्दा पनि अमेरिकाले गर भनेर हामीले गरे भन्दैन यसो हेरे त्यो पनि सत्य नै रहेछ किनभने भुटानी शरणार्थी केसमा अमेरिकालाई असर पर्यो किनभने अमेरिकाको कानुन असर पर्यो नि त भुटानी भन्यो अमेरिकाले तर नेपाली नै भुटानी भएको अमेरिकाले बल्ल थाहा पाउँदैछ अनि अर्को एउटा विडम्बना दुःख लाग्दो कुरो हेर्नुहोस् त हाम्रो देशको अवस्था कस्तो छ भनेर ठुलो काम कसरी नआने हुन्छ 50 लाख रुपियाँ दिएर नेपालको नागरिक आफ्नो नागरिकता त्यागेर शरणार्थी बन्न तयार छ यहाँभन्दा ठुलो पिक्चर यो देश कस्तो छ कुन हालतमा छ भनेर हामीले केही बताउनु पर्ने आवश्यकतै छैन अब त्यही भएर हामीले भनेका छौँ नयाँ आएका साथीहरूलाई पनि अवस्था मात्र परिवर्तन गरेर केही हुँदैन किनभने हिजो व्यक्तिहरू कति आए कति गए बाबुराम भट्टराई आए गगन थापा आए को कति आए कति आए अहिले अनगन्ती तर अवस्था र व्यवस्था दुइटै परिवर्तन गरेपछि मात्र मुलुकले कहाँ आक्रमण गर्न सक्छ इन्जिन बिग्रिएको गाडीलाई ड्राइभर जति परिवर्तन गरे पनि त्यसले गन्तव्यमा पुर्याउँदैन इन्जिन पनि परिवर्तन गरौँ ड्राइभर पनि परिवर्तन गरौँ अवस्था र व्यवस्था दुइटै परिवर्तन गरौँ भनेर लागेका छौँ यसमा तपाईँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ बडा अचम्म कुरा सुन्छु म कहिलेकाहीँ म अस्ति जुम्लामा गएँ है यो जनप्रतिनिधिहरूलाई अलिकति जनप्रतिनिधि स्ट्रङ हुने बित्तिकै काम हुँदो रहेछ भन्ने कुरा त काठमाडौँ महानगरपालिकाले तपाईँले थाहा पाउनुभएको छ चेक गर्ने भिडियो लाइभ गर्ने क्वालिटीयुक्त पुल छ भने ह्यान्डओभर गर्ने क्वालिटीयुक्त छैन भने दुइटैलाई सरकारी कर्मचारीलाई पनि इन्जिनियरलाई पनि कारवाही गर्छु भनेर मैले भनिसकेपछि अहिले त्यो पुल ह्यान्डओभर नगरेर भत्काएर त्यो पुलको नाम उठान छैन अब गुणस्तरको पुल अर्को बन्दैछ हामी जनप्रतिनिधिहरूले सही काममा गर्न सक्यौँ भनेपछि हरेक ठाउँमा हुँदो रहेछ ठुलो काम गर्नै पर्दैन जनप्रतिनिधिले चाहिँ के गर्नुपर्छ भने कमिटमेन्ट गर्न पर्छ भ्रष्टाचार एक रुपियाँ म पनि गर्दिनँ भन्नु पऱ्यो अरूलाई पनि गर्न दिन्न भन्नु पऱ्यो यसका लागि चुनावमा खर्च गर्न भएन चुनावमा पैसा खर्च गरेर बिचरा अहिले उठाउँदैछन् अनि कतिपय जनप्रतिनिधि यसो हेर्छु म है माननीयज्यूहरू अस्ति चुनावमा चाहिँ भोकै छु भन्थ्यो अहिले चाहिँ ल्यान्ड क्रुजरहरू चढेर हिँड्छ है यसो म संसदमा जाँदाखेरि देख्छु यस्तो आपद छ देशमा अब जनता नै छैन जनता कहाँ छ अब भोट हाल भनेर गयो भने हेर्नु न कस्ता कस्ता नेता जिताएर पठाए
जम्मा हामी 14 रापरबाको 21 आरएसडीको अनि हामी 34 वटा 35 वटा सिट मात्रै हो त यो देशमा 275 मध्ये कमसेकम हामीलाई 100 वटा सिट दिएर देखाउनु न त्यसपछि तपाईको इन्डियाको सरकार बन्छ कि हामी नयाँ नेतृत्वको सरकार बन्छ र अनि इन्डियालाई कसरी फाड्न पर्छ र कसरी जेल हाल्न पर्छ कसरी इन्डियाको नीति तयार गर्न पर्छ बल्ल हामीले त्यो काम गर्न सक्छौ अब भन्ने भए के भनेपछि ओ तपाईले काम गर्नु भने अब अहिले चाहिँ हाम्रो जिम्मेवारी के हो भने संसदमा चाहिँ गलत काम हुन दिन्नम तपाईलाई कतिको याद छ 80 वटा कानून ल्याएको जबको म त अब इन्डियाले खुरापाती काम गर्छ भन्ने त पहिले थाहा थियो अलिअलि कति सम्म गर्दा रहेछन् भनेर म चाहिँ परखेर बसेको थिएँ एउटा बेपत्ता पारिएका नागरिक सम्बन्धीको विधेयक ल्याएर आए अब बिचारा म संसदमा बैठेको त मलाई थाहा हुँदैन त्यो कुरा संसद भएपछि त सबै सांसदलाई जानकारी गराएको त मलाई पनि जानकारी गराउनु पर्यो अनि म कहाँ छ त्यो विधेयक आएको छ भनेर भने मैले यसो पढे पढ्दै पढ्दै जान्छु त के लेखेको छ भने त भित्र ठ्याक्क माथि के लेखेको छ भने मानव अधिकार उल्लङ्घन गर्नेको परिचय भनेको छ उल्लङ्घन गरेको भनेको छ उल्लङ्घन भन्छ त्यसमा चाहिँ मृत्यु गरे पनि मानव अधिकार उल्लङ्घन भएको भनेको छ आहा पढ्दा कति राम्रो लाग्ने पछाडिपट्टि गएर के लेखेको छ भने मानव अधिकारको उल्लङ्घन गरेका व्यक्तिलाई माफी दिने भनेको छ यसको मतलब कोही मान्छेको हत्या गरे पनि उन्मुक्ति दिने भनेको छ युद्धमा सामेल भएका नभएका व्यक्तिको कुरा होइन जो युद्धमा सामेल थिएनन् जो सरकार पक्षका पनि थिएनन् जो मान्छे तपाईँको विद्रोही पक्षका पनि थिएनन् जस्तै सरकार पक्षबाट हत्या गरिएका मान्छे तपाईँको मैना सुनारहरू सर विद्रोही पक्षबाट हत्या गरिएका बादरमणि घटना र तपाईँमा हाम्रो अधिकारी थिए दुरानाडाका एउटा दुईवटा मात्र पात्रको उदाहरणले यस्ता त कतिजना जति छन् अनि यी दुईटै अपराध गर्नेलाई चाहिँ तपाईँको उन्मुक्ति दिने भनेर लेखा रहेछ अनि हामीले संसदमा यो काम हुँदैन यसलाई रोक्नुपर्छ भने त्यही दिन पास गर्न खोज्दै थिए एकजना मान्छे मात्रै भए पनि त्यो काम रोकिँदो रहेछ अहिले विशेष समितिमा गइराखेको छ अब त्यहाँबाट पनि यसलाई करेक्सन गरेर मात्र अगाडि बढाउँछौँ भनेर हामी लागेका छौँ हामी जनप्रतिनिधि सही ठाउँमा काम गर्न सक्यौँ भने काम हुँदैछ अब आज एउटा अर्को विधेयक आएको छ कस्तो भने टक्क पारेर यसो टक्क बम पड्काउने यहाँनिर भ्याट बम पड्काएर सबैलाई मारिदिने कानुन है अब यस्तो कानुन ल्याउँदैछ अनि मारिसकेपछि यस्तो पर्चा ल्याउने यहाँ लेख्ने मार्क्सवाद लेनिनवाद जिन्दाबाद भनेर टक्क पर्चा फालिदिने अनि भोलिपल्ट सरकार जाने के हेर्ने भने ती मान्छे त्यत्तिकै मरेका हुन् यो त राजनीतिक आस्थाका लागि मरे अनि त्यो मार्ने मान्छेलाई उन्मुक्ति दिने भनेर आज कानुन आइराखेका छ यही कानुनको अहिले 5 बजे विधेयक आज कानुन होइन विधेयक ल्याइराखेका छन् यही विधेयकलाई आज छलफल गर्नुपर्छ इट्टा भट्टामा जिउँदै मान्छे चलाउने पनि राजनीतिक कारणले गरे अब यसलाई उन्मुक्ति दिने यस्तो पनि हुन्छ त्यही भएर अहिले छलफल राखेका छौँ तपाईँहरूले विश्वास गर्नुहोस् आशा गर्नुहोस् 5 वर्षपछि केही फरक पर्दैन ड्राइभर जाने छु म गाडी चलाएर पेट पालिहाल्छु व्यापार गर्न जानेको हुँ सिए पढेको हुँ मजाले आनन्दले जीवन चलाइहाल्छु केही गाह्रो छैन 5 वर्षपछि बरु म सांसद हुन्न तर यो 5 वर्ष संसदभित्र रहन्जेलसम्म यिनीहरूले गरेका राजनीतिक अपराधहरूलाई चाहिँ संसदबाट रोक्ने कोसिस गर्छु यसका लागि तपाईँको साथ र सहयोग चाहिन्छ तपाईँ सबै आउनुभएको छ रमाइलो कार्यक्रम छ ज्यादा भाषण दिन गर्नु तपाईँ नाचगान गर्नुहोस् रमाइलो गर्नुहोस् कलाकारका क्षेत्रको पनि अब विधेयक ल्याउनु पऱ्यो भन्ने छ चलचित्र क्षेत्रको ठुलो समस्या छ जिन्दगीभरि जवानी हुँदासम्म बेसरी काम गर्यो जब तपाईँको काम गर्न सक्ने क्षमता सकिन्छ त्यस पछाडि गइसके पछाडि चाहिँ अवस्था के छ भने यो देशमा कलाकारलाई जलाउँदाखेरि दाउरा किन्ने पैसा हुँदैन हामीले देखेका छौँ त्यही भएर अहिले चलचित्र ऐन ल्याउँ भनेका छौँ हामीले चलचित्र ऐन आउने बित्तिकै हामीले एउटा नयाँ नीति बनाउन खोजिरहेका छौँ म सुभेद दाईहरू या चलचित्रका साथी भावनाले भन्दैछौँ त्यसमा चाहिँ एउटा कुरा के कलम राख्न खोज्दैछौँ भने हामी चाइना अन्य देशहरूमा चाहिँ 1 वर्षमा चाहिँ विदेशी चलचित्रहरू कति लाग्न पाउने भन्ने एउटा नीति हुन्छ 30 वटा 20 वटाभन्दा बढी विदेशी चलचित्र लाग्न पाइँदैन नेपालमा पनि त्यस्तै गऱ्यौँ भने नेपालमा सानो बजेटमा बनेका चलचित्रहरूले पनि पैसा कमाउन सक्छन् र उनीहरूको जीविकोपार्जन पहिलोपटक हुन्छ पछि त्यसलाई गुणस्तर रूपमा चलचित्रलाई अगाडि विकास गर्दै जान्छन् त्यो कानुन चाहिँ बनाउँछौँ भनेर हामी लागेका छौँ चलचित्र क्षेत्र उद्योग हो भने कलाकारिताको पनि पेन्सन बनाउनुपर्छ भन्ने छ यसका लागि पहिला कमाइ गर्नु नेपालमा बनेका चलचित्रहरू र विदेशी चलचित्रहरूलाई कतिवटा लाग्ने कोटा सिस्टम मात्र लागू गरेर अगाडि बढाउने भनेर कानुन बनाउँदैछु यसका लागि तपाईँको साथ र सहयोगका लागि म हार्दिक अपिल अनुरोध गर्दै बिदा हुन चाहन्छु सबैलाई नमस्कार जय राष्ट्रवाद जय नेपाल